नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष कुराकानी। तपाईं यतिखेर हेर्दै हुनुहुन्छ एसटीएस टेलिभिजनमा। हरेक बिहान 8 बजे देखि प्रसारण हुने कार्यक्रम विशेष कुराकानीको नयाँ अंक लिएर म कार्यक्रमको प्रस्तोता नवराज धानुक उपस्थित भएको छु। सधैं चाहिँ समय सन्दर्भ व्यक्ति विषय विचार र विश्लेषण सहितको कार्यक्रम विशेष कुराकानीमा हामी विशेष व्यक्तिसँग समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौं। आज पनि हामीसँग समसामयिक कुराकानीकै क्रममा जिल्लामा कैलाली जिल्लामा देखिएको सुरक्षा चुनौती, आम जनताले भोग्नु परेको शास्ति र बजारमा उपभोग्य सामानको सर्टेज र जनताले कसरी प्राप्त गर्ने र कैलाली जिल्लामा अहिलेको अवस्थामा नेपालीहरूको महान पर्व तिहारको उपलक्ष्यमा यो अवसरमा नेपालीहरूले चाडपर्व मनाइरहँदा कसरी कुन सद्भावमा चाडपर्व मनाउनु पर्छ र उहाँहरूको सुरक्षा योजना कस्तो रहेको छ, यही विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक श्री राजेन्द्र विष्टजी हुनुहुन्छ हामीसँग। उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। कस्तो भयो दसैँ यहाँको? मेरो व्यक्तिगत टिकाटालो चाहिँ भएन, तर अब उयो नर्मल प्रहरीको जस्तो दसैँ हुन्छ, ड्युटी गर्ने, बस्ने, खाने, त्यही त हो नि। तपाईँ कैलालीको टिकापुरमा भदौ 7 गते भएको घटनापछि लगत्तै गृह मन्त्रालय र सुरक्षा निकायको मिटिङबाट, मन्त्रालयको मिटिङबाट तपाईँ कैलालीमा नयाँ कैलाली जिल्लाको सुरक्षा प्रमुखको रूपमा यहाँ आउनुभएको छ। एटफर्स्ट त यहाँलाई स्वागत छ कैलालीमा। धन्यवाद। त्यो घटना हुँदा कहीँ सुरक्षा संयन्त्र चुकेको हो? यहाँको बुझाइ के छ? सुरक्षा संयन्त्र चुकेको भन्दा पनि यसमा मलाई चाहिँ के लाग्छ भने जुन भदौ 6 गते जुन एउटा चाहिँ नि स्थानीय प्रशासन र आन्दोलनकारी थरोटका अगुवाहरूबाट एउटा चाहिँ नि म्युचुअल अन्डरस्ट्यान्डिङको एउटा चाहिँ नि एग्रिमेन्ट भएको थियो, अनि त्यो भइसकेको अवस्थामा डिप्लोइमेन्ट पनि अलिकति हेभी नगरेर चाहिँ नि इजी डिप्लोइमेन्ट भएको देखिन्छ। अनि अब त्यो भिड त्यसरी एग्रेसिभ नहुने एउटा चाहिँ प्रेडिक्ट गरेर त्यसमा वेपन्सहरू आर्म्सहरू पनि अलिकति लेथरल चाहिँ नि अलि बढी क्षति हुने खालको हतियारहरू प्रयोग नगरेर रबर बुलेट, टियर ग्यासहरू लैजाने भन्ने एउटा सोच भएको मलाई लाग्छ। र अब यो पछि हामीले अनुसन्धानका क्रमहरूमा घटनालाई खेलाउँदाखेरि के लाग्यो भने यो त उनीहरूले पहिले नै यो घटना घटाउने। तपाईँलाई त्यो सूचना थिएन? तपाईँको संयन्त्र त सिभिलमा पनि हुन्छन् होइन, सिआइडीको रूपमा पनि तपाईँहरूले परिचालन गर्नुभएको हुन्छ, त्यहाँनिर किन तपाईँलाई खबर भएन या तपाईँको संयन्त्रमा त्यो खबर सम्बन्धित व्यक्ति या सम्बन्धित ओहदामा बसेको व्यक्तिलाई समयमै खबर नपुगेको या यहाँहरूले जानकारी भएर त्यो वास्ता नगरेको अवस्था हो? होइन, नर्मली त्यसरी हुँदैन। भिडको एउटा साइकोलोजीलाई हामी निश्चय पनि त्यसलाई एनालाइसिस त गर्छौँ, तर अब त्यो अवस्थामा कस्तो हो भने मैले थाहा पाए अनुसार भिडको अगाडि चाहिँ नि महिलाहरू र बच्चाहरू टिनेजरहरू उनीहरूको प्रयोग भएको देखियो। अब त्यो महिला र टिनेजर बालबालिकाहरूसँग चाहिँ नि डिल गर्दाखेरि प्रहरीले पनि अलिकति इजी हिसाबले डिल गर्यो, जो फ्रन्ट अफिसर थियो सुरुमा जाने। तर उनीहरूको त योजना पहिलेदेखि नै यो घटना घटाउने भनेर केही मान्छेहरूले घरबाटै हातमा त्यो ग्लोभहरू पन्जाहरू लाएर आउने ताकि त्यो फिङ्गर प्रिन्ट्सहरू चाहिँ नपाओस् भन्ने कुराहरू पनि अनुसन्धानको क्रममा देखियो। यसले के पुष्टि हुन्छ भने उनीहरू त यो घटना घटाउने मनसायले नै त्यो भिडलाई जम्मा गरेको, सटै कुनै भिडको कुनै पकेटबाट प्रहरीसँग भएको बुलेट, त्यो जुन हाम्रो छर्राहरू छन्, टियर ग्यासहरू छन्, रबर बुलेटहरू छन्, तिनीहरूलाई प्रयोग गर्नलाई उक्साएको र त्यो सकिसकेपछि नियोजित रूपमा हत्या। तपाईँको विचारमा होइन, तपाईँकै उच्च पदाधिकारी हाम्रो एसएसपी लक्ष्मण न्यौपाने सहित
त्यो घटनामा आफै पनि उहाँ एउटा लिडरको रूपमा हुनुहुन्थ्यो, सुरक्षा संयन्त्रको लिड गरिरहनु भएको थियो होइन। त्यो भइरहँदा उहाँले त्यो आदेश नदिएको भन्ने आरोप कहीँ कतै लागेको तपाईँलाई महसुस भयो या त्योमा केही उहाँ चुक्नु भएको? अब यो निश्चय पनि कस्तो भने थ्रेट एनालाइसिस गर्ने क्रममा केही मिसअन्डरस्ट्यान्डिङ केही इन्फर्मेसन ग्यापका कुराहरू त्यहाँ देखिन्छ। किनभने उहाँले लास्टमा चाहिँ नि बल प्रयोग गर्नु पर्यो भन्ने अवस्था आउँदाखेरि सुरुमा त उहाँ अगाडि फरवर्ड किन हुनुभयो भन्दाखेरि म यो भिडलाई कन्ट्रोल गर्न सक्छु, सम्झाइ बुझाइ गर्न सक्छु, यहाँ हतियार प्रयोग गऱ्यो भने धेरै चाहिँ नि अगाडि चाहिँ नि महिलाहरू भएको हुनाले मानवीय क्षति होला। मैले भनेपछि एउटा एसएसबी दर्जाले भनेपछि र हिजो मात्रै उनीहरूले एउटा एग्रिमेन्ट गरेका छन् र त्यो अवस्था आउँदैन भनेर उहाँ आफै झरेर जानुभयो। जाँदाखेरि अब यो गर्ने अवसरहरू आउँछन् यस्तो गर्ने भनेर त उनीहरूको त पहिलेदेखि त एउटा योजना रहेछ। त्यो योजना किन पनि रहेछ भने एट द सेम टाइम त्यही बेलामा चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा नाराबाजी पनि गर्ने, यता यताको पुलिसले यतै अलिकति इङ्गेज गराउने, इङ्गेज गराइदियो, अब यताबाट थप मद्दत पनि जान नसक्ने, इङ्गेज यतै तपाईँको माइन्ड डिस्टर्ब भयो भन्न खोज्नुभयो? अब त्यो भयो कि हो नि, त्यो भयो, त्यो भइसकेपछि अब यसै हिसाब जानुभयो उहाँले त्यो यसरी यिनीहरूले गर्लान् भन्ने उहाँलाई त्यो गेस भएन। नभइसकेपछि अब सम्झाइ बुझाइ गर्दाखेरि उल्टै उनीहरूबाट प्रहार भएको अवस्था, त्यो भइसकेपछि चाहिँ लास्टमा बल प्रयोग गरौँ भन्दाखेरि हतियारबाट चाहिँ नि अब त्यो हतियारवाला मान्छेहरू तितरबितर डिस्पर्स भएर कोही कताहरू गइसकेको अवस्था भएको हुनाले यो अवस्थामा चाहिँ नि केही चाहिँ नि सुरक्षा संवेदनशीलतालाई जुन हिसाबले ध्यानमा दिनुपर्ने हो त्यो चाहिँ कहीँ कतै ग्याप चाहिँ भएको चाहिँ देखियो। तपाईँको बुझाइमा तपाईँहरूले त्यो अनुसन्धानकै क्रममा पनि होइन 22 जति थारुवाड कार्यकर्ताहरू पक्राउ गर्नुभयो, उहाँहरू अहिले कारागार पनि चलान हुनुभयो? हो, कारागारमा छ। त्यसमा कोही व्यक्ति विशेषले गराएको घटनालाई लिएर सर्वसाधारण जनता या सर्वसाधारण जनताको छोरा पनि त्यसमा मुछिएको तपाईँलाई महसुस भएको छ कहीँ कतै? हेर्नुहोस् अब यो जस्तो अहिले भनिएको तपाईँको साइन्सको जमाना हो, आइटीको जमाना हो, अहिले पहिलेको जस्तै कुनै घटना घटाउनको लागि त्यो घटनामा चाहिँ पार्टिसिपेट हुनको लागि त्यो घटनास्थलमै बसेर घटनैमा संलग्न हुनुपर्ने जरुरी छैन। अहिले तपाईँको चाहिँ एसएमएस एउटा गरेर मान्छेलाई उत्साह गर्ने, मोटिभेट गर्ने, त्यसलाई उत्प्रेरणा जगाइदिने, ए हामीमाथि अन्याय भयो यिनीहरूलाई यसरी हामीले बदला दिनुपर्छ भन्ने भावना चाहिँ तपाईँ टाढा अमेरिकामा बसेर पनि गर्न सक्नुहुन्छ। अब त्यहाँ केही व्यक्तिहरू टाढाबाट बसेर सिनभन्दा बाहिर बसेर त्यसलाई चाहिँ प्लट गरेका छन्, त्यसको प्लानिङ गरेका छन्, त्यो निश्चय पनि त्यो कारवाहीको दायरामा आउनै पर्छ। तपाईँलाई थाहा छ फोरम लोकतान्त्रिकका केन्द्रीय सदस्य लक्ष्मण थारूलाई पनि पक्राउ गर्नुभएको छ यहाँले, त्यसै गरी थारूवाट आन्दोलनका अगुवा एवं संयोजक लाहुराम चौधरीलाई पनि यहाँले अहिले कारागार पठाउनु भएको छ। उहाँहरू कानुनको पटघेरामा आइसकेपछि उहाँहरूले सजाय पाउनुहुन्छ तपाईँ विश्वस्त हुनुहुन्छ? अहिलेको अवस्थामा नेपाली जनता, कैलालीवासी तपाईँको जवाब सुन्नलाई आतुर छन्, तपाईँको विचार के छ? प्रहरीले आफ्नो ज्ञान, बुद्धि, विवेक, आफ्नो तालिम, सिप सम्पूर्ण प्रयोग गरेर हामीले अनुसन्धान गर्ने हो। अनुसन्धान गरेर प्रमाणमुखी अनुसन्धान, त्यो बयानमुखी स्टेटमेन्टको भरमा उसले रिएको भरमा हुँदैन। तपाईँसँग प्रमाण छ? त्यो प्रमाण प्रमाण भएरै त यिनीहरू आज जेलमा गयो, नि त छुटेर गइहाल्छ नि। प्रमाण भएर त नि अदालतले यिनीहरूलाई चाहिँ होइन, तपाईँ दाबीको साथमा आज भन्न सक्नुहुन्छ नेपाली जनतालाई उहाँहरूले पक्कै पनि तपाईँका सुरक्षा जो प्रमुखहरू हुनुहुन्थ्यो नि उहाँहरूको निर्ममतापूर्वक हत्या भएको छ, उहाँहरूको फ्यामिलीले उहाँको आफन्तले न्याय पाउँछ? पाउँछ। तपाईँ विश्वस्त हुनुहुन्छ? म विश्वस्त छु। लामो समयदेखि बन्द छ नि कैलालीदेखि पूर्वी तराईसम्म जुन मधेसका केही पार्टीहरूले बन्द गर्नुभएको छ, यही अवस्थामा कैलालीमा लामो समयदेखि बन्द पनि रह्यो, अहिले दसैँको माहौलमा आन्दोलन फिर्ता लिनुभएको छ, दसैँ लगत्तै या तिहार लगत्तै थारूवटले पुनः आन्दोलनको तयारी गरेको यहाँलाई जानकारी छ? मलाई के जानकारी छ भने अब अहिले उहाँहरूको केही कुराहरू नमिलेको छ, उहाँहरूको आफ्नो उहाँहरूको आन्तरिक कुराहरू, त्यो कुराहरूले उहाँहरू मिलाउन खोज्नुहुन्छ,
र मिलाएर फेरि चाहिँ नि एउटा चाहिँ नि आन्दोलनको चाहिँ नि एउटा घोषणा गर्ने भन्ने कुरा इन्फर्मेसन मलाई छ हैन त्यो अवस्थामा कर्फ्यू पनि लगाउनु भयो यहाँहरुले हैन नेपाली जनता कैलालीवासीले शास्ति भोग्नु पर्यो कति दिनसम्म कामबाट वञ्चित हुनु पर्यो खाना त्यतिकै पाएनन् सर्टेज त्यो बन्द लगतै पेट्रोलियम पदार्थको अभाव भयो कैलालीमा अहिले पनि तपाईहरुले निषेधित क्षेत्र घोषणा गर्नु भएको छ या फिर्ता लिसक्नु भयो यहाँहरुले अहिले कुनै पनि निषेधित क्षेत्र घोषणा छैन त्यसो भए आम जनताले सहज रूपमा हिडुल गर्न पाउँछन् पाइराछ त्यही भएर त हाम्रो दशैंमा त्यत्रो चहल पहल हो चाहिँ नि सारा पसलहरू खुले अहिले कहीँ कतै के पनि छैन यो अवस्थामा दशैं तिहारकै अवस्थामा कैलालीमा सुरक्षा चुनौती बढेको छ यहाँलाई थाहा छ हो दशैं तिहारकै माहौलमा भारतबाट भएको अघोषित नाकाबन्दीबाट आम उपभोक्ता आम जनताले शास्ति भोग्नु परेको छ जिल्ला प्रहरी कार्यालय कैलालीले यस सन्दर्भमा उपभोक्ताले पाउने नितान्त आवश्यक वस्तुहरू उपभोग्य वस्तुहरू कुन अवस्थामा कहाँ र कसरी प्राप्त गर्न सक्छन् यहाँलाई जानकारी होला यहाँले कसरी डिस्ट्रिब्युसन कसरी गरिरहनु भएको छ यहाँले त्यो तपाईँलाई जानकारी हुन्छ यहाँहरूले त्यो आफ्नो आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई पनि खटाउनु भएको छ होला कसरी यो वितरणको प्रक्रियालाई सहज बनाउनु भएको छ यहाँले कसरी त्यो निर्देशन दिनुभएको छ यो कस्तो छ भन्दाखेरि यो वितरण प्रक्रिया बजार बजार यसमा प्रहरीको सोझै इन्भल्भमेन्ट हुँदैन हामीले गर्ने भनेको स्थानीय प्रशासनको प्रहरी पनि एउटा अभिन्न अङ्ग भएको हुनाले यसमा बजार अनुगमन समिति जसमा वाणिज्य हुनसक्छ तपाईँको चाहिँ नि हाम्रो यो नगरपालिका अनि हाम्रो सिडिएस अफिस होइन यहाँलाई यो कुरा थाहा हुनुपर्छ आम जनताको बुझाइमा यतिखेर के छ भने हामीले चाहिँ उपभोग्य वस्तु पाएनौँ यसमा चाहिँ पुलिस सक्रिय भएन नेपाल प्रहरी सक्रिय भएन त्यस कारण चाहिँ हामीले आफूलाई आवश्यक पर्ने वस्तु हामीले समयमै पाउन सकेनौँ नि यो आरोप त तपाईँहरूलाई लागेको छ नि यसलाई कसरी नकार्नुहुन्छ तपाईँ अब यो कस्तो यो आरोपमा त कुनै हुने भएन नि नेपाल प्रहरीले गएर भारतबाट तेल ल्याइदिने होइन अहिले हामीले देखेको अभाव भनेको इन्धनको अभाव हो ग्यासको अभाव हो त्यो त अब जनताले पनि बुझेको छ नि पुलिसको काम एउटा हो हामीले कसैले चाहिँ नि आएर हामीलाई उजुरबाजुर गर्यो होइन पैसा हुने व्यक्तिले 500 ठाउँमा 1000 रुपियाँको तेल हालेको पनि छ ग्यास नहुने व्यक्तिले घरमा चार पाँच पाँचवटा ग्यासहरू लिएर राखेको छ होटलहरूले त्यो सर्टेजको अवस्था बनाएको छ यहाँको व्यापारीहरूले सर्टेजको अवस्था बनाएको छ आम नागरिक जो बिहानदेखि साँझ जेला मजुरी गरेर घरमा खाना पकाउने ग्यास छैन उहाँहरूले सहज रूपमा आपूर्ति गर्ने वस्तु पाउनुपर्ने वस्तु त्यसमा तपाईँहरूको भूमिका पनि अलिकति प्रभावकारी भएन नि तपाईँहरूले रचनात्मक भूमिका सहित वितरणका लागि सहज वातावरण बनाउनमा जिल्ला प्रहरी कार्यालय र प्रहरी प्रशासन सक्रिय भएन भन्ने यहाँहरूलाई आरोप छ नि भन्न खोजेँ मैले हेर्नुहोस् अब यो मैले गर्ने भनेको सुरक्षा व्यवस्थापन मात्रै हो जस्तो अहिले हामी के गरिरहेछौँ भन्दाखेरि तपाईँले दसैँ तिहारको कुरा ल्याउनु भयो दसैँ तिहारको बेलामा हामीले सुरक्षा दिनको लागि हामीले मैले सुरुमै आएर 13 बुँदे मेरो चाहिँ नि कार्यकालको एउटा एजेन्डा पेस गरेँ त्यो तपाईँलाई जानकारी होला त्यसमा हामीले के भन्यौँ भन्दाखेरि अहिलेको स्थिति भनेको सबैभन्दा टिकापुर हत्याकाण्डपछि सामाजिक सद्भाव बिग्रिएको पहाडिया र राणा अथवा थारू समुदायबिचको एउटा आपसी भित्रैबाट तुस पलाएको स्थिति छ त्यसमा चाहिँ नि सानोभन्दा सानो घटना जुन चाहिँ नि पहिले त्यही घटना घट्दाखेरि कसैलाई वास्ता हुँदैन थियो तर त्यही प्रकृतिका सानो घटना भइदियो भने अहिले पहाडिया र थारू ऊ भन्ने खालको एउटा कुरा आएको हुनाले त्यो सेन्टिमेन्टलाई गर्नको लागि अहिले हामीले चौकीदेखि यी प्रकारसम्मलाई दसैँको बेलामा थारूका चाहिँ नि अग्रजहरू बडगरहरू भलमन्साहरू पहाडी समुदायका चाहिँ नि अलिकति बुजुर्ग व्यक्तिहरूलाई बोलाएर यस्तो अलिकति सद् यो शुभकामना आदान प्रदान चियापानका कार्यक्रम जस्तो एउटा चाहिँ प्रोग्राम एरेन्ज गर्ने त्यसमा दुइटै पक्षलाई ल्याउने र यसरी मिलेर जाने दसैँ तिहारको बेलामा झै झगडाहरू नगर्ने मादक पदार्थ सेवन ड्रिङ्क एन्ड ड्राइभ नगर्ने भनेर त मैले त्यत्रो अभियानै चलाएँ त्यसपछि अब नगरको सुरक्षा निचे पनि कैलालीको सुरक्षाको टाउको भनेको नगरको सुरक्षा हो धनगढी नै सुरक्षित भएन भने अरू ठाउँमा भन्न गाह्रो हुन्छ भन्ने हिसाबले त्यो मेसेज पनि जाओस् भनेर हामीले अहिले चाहिँ नि टाइगर टोलीको गठन गऱ्यौँ यो एकदमै नवीन कार्य हो यहाँ अहिले टाइगर टोली तपाईँले गठन गरिरहँदा यो टाइगर टोलीले कुन कुन कुरालाई चाहिँ तपाईँले काम गर्नका लागि आग्रह गर्नुभएको छ साइकल पनि दिनुभएको छ टाइगर टोली भनेर एउटा अनौठो नामसहित होइन जनतालाई चाहिँ टाइगर भनेर गर्दा कहीँ त्यो सर्वसाधारण जनता पुलिसले के न के गर्छ भन्ने गलत बुझाइ पनि हुनसक्छ नि यहाँको ठम्मै यहाँको निर्देशन ती पुलिसका कर्मचारीलाई ती जवानलाई
कुन क्षेत्रमा तपाईले सक्रियका लागि टाइगर टोली गठन गर्नुभयो? यसको कन्सेप्ट कस्तो भने बजार एरियामा दसैँ तिहार जस्तो मेन चाडपर्वमा मान्छेको चाहिँ तपाईँको चाहिँ भोल्युम बढेको हुन्छ, मान्छेको ट्राफिकिङ चाहिँ आवत जावत बढेका हुन्छन्, व्यापारको चाहिँ एउटा चाहिँ गति लिएको हुन्छ, पैसाको कारोबार हुन्छ, ब्याङ्कहरूको चाहिँ नि अब तलब दिने आदि इत्यादिले गर्दाखेरि भोल्युम ठुलो हुन्छ। त्यस कारणले यस्तो अवस्थामा चाहिँ नि कुनै घटना घट्यो भने सहर बजारभित्र त्यस्तो घटना घटेको अवस्थामा सबै ठाउँमा चार पाङ्रे सवारी साधन गति तीव्र गतिमा जान सक्दैन र अपराधीहरू पनि आजकल चार पाङ्रेभन्दा दुई पाङ्रेमा चाहिँ नि बढी सवार भएर हिँड्ने उनीहरूको चाहिँ नि त्यो मोडस अपरेन्डी नै देखिएको हुनाले दुई पाङ्रे सवारी साधनलाई चार पाङ्रे त गल्लीमै छिराइदिन्छ। गल्लीमा त अनि गाडी रोकेर अब मोटरसाइकलमा ऊ कुद्ने प्रहरी साइकलमा चाहिँ नि अथवा हिँडेर कुदेर त साध्य हुँदैन भन्दाखेरि उसलाई पिछा गर्नुको लागि उसलाई समात्नको लागि जसरी चाहिँ नि आफ्नो शिकारलाई चाहिँ नि त्यो टाइगरले झम्टेर जम्प गरेर समात्छ नि हो त्यसै गरेर चाहिँ नि अपराधीलाई भाग्न उम्कन नदिन त्यसलाई च्याप्प चाहिँ समात्नको लागि टाइगर टोलीको गठनको कन्सेप्ट चाहिँ नि यो हो। अब यसलाई हामीले के टास्क दियौँ त भन्दाखेरि जहाँ चाहिँ नि तपाईँको पैसाको कारोबार बढी हुन्छ, जहाँ घटना घट्न सक्छ, यस्ता सम्भावित इलाकाहरूमा उनीहरू चाहिँ नि बसिरहेका हुन्छन्, त्यो हामीले उनीहरूलाई सर्टेन पकेट दिएका हुन्छौँ, त्यो पकेट प्रत्येक हप्ता सधैँ त्यही ठाउँको जस्तो अब दसैँमा हुने बजारको प्रकृति अहिले फरक हुनसक्छ नि त होइन। अब अहिलेको थ्रेड तिहारमा के हुन्छ त भन्दाखेरि तिहारमा एउटा मान्छेले गहना अलिकति हाल्न खोज्ला, सुन पसलमा बढी भिड हुनसक्छ होइन। अब छठमा त सुन पसलमा भिड हुँदैन नि त हो त, त्यो प्रत्येक चाडको एउटा आफ्आफ्नो चाहिँ नि विशेषता हुन्छ, त्यो विशेषताले कस्तो किसिमको सुरक्षा माग गरिरहेछ त त्योहरूलाई ध्यानमा राखेर हामीले यसलाई परिचालन गर्छ। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ एसटिएस टेलिभिजनमा बिहानी पखको कार्यक्रम विशेष कुराकानी। आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक श्री राजेन्द्र विष्टज्यू। उहाँसँगकै कुराकानीलाई म एकैछिनमा जोड्नेछु, तर अहिलेलाई भने छोटो विश्रामको पालो भएको छ। यो विश्रामपछि म पुनः कार्यक्रममा उपस्थित हुनेछु, अहिलेलाई यो ब्रेकको पालो। पुनः यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष कुराकानीमा। विशेष कुराकानीको आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक एसपी श्री राजेन्द्र विष्टज्यू। आजको विशेष कुराकानीमा हामी कैलाली जिल्लाको सुरक्षा अवस्था र सुरक्षा चुनौती र तिहारको माहौलमा कैलाली जनताले कसरी आफूलाई सहज र सरल रूपमा तिहार पर्वलाई मनाउन सक्नुहुनेछ यही विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रममा पुनः उहाँसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छु, पुनः यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तिहारकै क्रममा हामी कुराकानी गरिरहँदा नेपालीहरूका महान पर्व दसैँ तिहार छठ यी पर्वहरू नेपालीको घर आँगनमा छाएको छ, नेपाली जनतामा खुसियाली हर्ष उमङ्ग छ, तर पनि तपाईँहरू सक्रिय रूपमा देश भावनाले या देशका निम्ति आफूलाई 24/7 तपाईँहरू आफूलाई सक्रिय रूपमा सक्रिय बनाइरहनु भएको छ। कैलाली जिल्लालाई तपाईँ सुरक्षा प्रमुखको जिम्मेवारीको हिसाबले तपाईँ यो तिहारमा हुने जाँड रक्सी, जुवातास, चोरी डकैती यो सम्पूर्ण यी सम्पूर्ण विषयलाई यहाँले कुन नजरले कसरी तपाईँले यी कुराहरूलाई समाधानका निम्ति यहाँ के गर्दै हुनुहुन्छ? निश्चय पनि अहिले भर्खरै अब दसैँ सकेको छ, अब दसैँको जुन हाम्रो डिप्लोइमेन्टको नेचर थियो त्यो नेचरमा हामी चेन्ज गरेर अब यो तिहारलाई फोकस गर्छौँ। हामी तिहारमा के हुन्छ त भन्दाखेरि मासुजन्य पदार्थको खपत अलिक कम हुन्छ, सेलरोटीको खपत अलिक बढी हुन्छ र यसमा टिका लगाइसकेपछि अलिकति मान्छेलाई सांस्कृतिक रूपमै चाहिँ नि अब यो चाहिँ नि लक्ष्मी पूजाका दिनमा जुवा तास खेल्ने कौडा समात्नै पर्ने के खालका अलिकति यस्ता कुराहरू विगतदेखि आएको छ।
यसलाई नियन्त्रण गर्नको लागि हामीले अहिलेदेखि नै छापा मार्ने काम सुरु गरिसकेका छौँ र जहाँसम्म मलाई विश्वास छ यो तास जुवा खेल्ने खेलाउने कौडा हान्ने सम्बन्धी कुनै पनि इन्फर्मेसन छ भने यस कार्यक्रम मार्फत हेरिराख्नुभएका सम्पूर्ण आदरणीय चाहिँ नि दर्शक महानुभावहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूले मसँग सम्पर्क राख्नुहोस् मेरो व्यक्तिगत टेलिफोन नम्बर 9852287711 पुनः एकपटक हाम्रो दर्शकलाई 9852807771 यसमा सम्पर्क गर्नुहोस् वा 100 सबैलाई इजी हुन्छ सम्झिनलाई 100 सम्पर्क गर्नुहोस् हामी तुरुन्त त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्छौँ र कानुन दायरामा ल्याउँछौँ तिहारमा हुने एउटा चाहिँ नि सामाजिक अपराधमध्ये निश्चय पनि यो उनै हो तास जुवा नै हो र यस बाहेक अब अलिकति धरा के अरे धनगढी यो चाहिँ नि अलिक ठुलै बजार हो सुदूरपश्चिम क्षेत्रकै ठुलो सबभन्दा बजार हो यहाँ सामाजिक विकृतिका रूपमा निश्चय पनि जुवा तास बाहेक केटी जिस्काउने त्यसबाहेक अलिकति गैर कानुनी क्रियाकलापहरू उदाहरणको लागि वेश्यावृत्ति त्यसै गरेर यो भारतसँग चाहिँ एउटा नाका भएको जिल्ला पनि भएको हुनाले चेलीबेटी बेचबिखन तपाईँ एउटा कुरा यो कुरा गरिरहँदा धनगढीको कैयौँ होटलमा यहाँलाई थाहा छ जुवा तास खेलाउने होइन गाउँबाट सोझा साझा जनताको छोरी ल्याएर वेश्यावृत्तिमा लगाउने यस्ता होटलहरू धनगढीमा सक्रिय छन् नि यहाँ सुरक्षा प्रमुखको हैसियतले कैलालीमा आइसकेपछि यहाँ त्यो कामलाई किन प्रायोरिटी दिनु भएन मैले गरेका कामलाई कस्तो हुन्छ भने तपाईँहरूले हेर्ने हो तपाईँकै यही स्टुडियोको छेउछाउमै भएको रेस्टुरेन्टमा मैले आफैले आएर छापा मारेछु इभ्रिडे छापा मारेका छौँ हामीले तर हामीले अब यो यो होटेलमा छापा मार्यौँ भनेर चाहिँ नि हामी भन्न सक्दैनौँ जहाँसम्म वेश्यावृत्तिको कुराहरू छन् आजै हामीले चाहिँ नि पक्राउ गरेका छौँ होइन अब कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा आधिकारिक रूपमा बोल्नुपर्ने हुन्छ घरमा भन्नुहुन्छ भने हामीले घरमा पनि छापा मारेका छौँ अहिले त अब मलाई फोन गरेर समेत धनगढीको चाहिँ नि यो हाम्रो यस्तो हो उस्तो हो यहाँको चलन यस्तो हो भन्ने खालको कुराहरू पनि मैले पाइरहेको छु यो अलि धेरै भयो रेट भनेर हामी रेट घटाउनेवाला चाहिँ छैनौँ यो भविष्यमा झन्झन यसको चाहिँ नि बढेर जान्छ तपाईँ यो कार्य गरिरहँदा तपाईँलाई सुरक्षा चुनौती पनि छ बाहिरी ठुला बडाको फोन पनि आउँछ होला होइन कसैको पनि आएन म एउटा सुरक्षा अधिकारी हुँ मलाई सुरक्षाको थ्रेट कसरी आउँछ आउँदैन भन्नेको त्यो एनालाइसिस गर्ने काम मेरो हुन्छ र म सधैँ निष्फिक्री भएर म मजाले जान्छु तपाईँ यो काम तपाईँ यो रेडको काम जुन छ नि छापा हान्ने काम तपाईँ यसलाई निर्मूल गर्न सक्नुहोला आजको दिनमा नेपाली जनतालाई बताइदिनुहोस् तपाईँको यो विशेष कार्यक्रम एसटिएस टेलिभिजन बिहान पखेको कार्यक्रममा आम नेपाली जनता आम कैलालीवासी यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ यो काम आजको दिनमा नियन्त्रण गर्न सक्नुहोला सुरक्षा प्रमुखको हैसियतले तपाईँ भन्न सक्नुहुन्छ आजको दिनमा कुनै पनि प्रहरी अफिसरले म अपराधलाई निर्मूल खतम बनाइदिन्छु भनेर भन्न सक्दैन हामीले यसलाई निरुत्साहित गर्ने हो यसलाई घटाउने हो र आफ्नो ज्ञान आफ्नो जानकारीमा आएसम्म यसलाई चाहिँ नियन्त्रण गर्ने हो र मैले अहिलेसम्म मका जति पनि यसका सूचनाहरू आएका छन् यसको सूचनाका आधारमा मैले चाहिँ नि न रात बिरात हामीले सबै गरिरहेको नेपाली समाजमा देउसी भैलो रातिभरि खेल्ने होइन केटाकेटी मिलेर खेल्ने एउटा अहिले त यो कस्तो भने फोन हातमा छ बोलाउने जाने होइन रमाइलो गर्ने विकृतिको रूपमा पनि हेर्ने गरेका छन् नि देउसी भैलोलाई संस्कृति जगेर्ना होइन यसपालि तपाईँको लेखेर राख्नुहोस् 10 बजेपछि त्यो देउसी पनि हुँदैन भैलो पनि हुँदैन जे जे गर्ने हो 10 बजेभन्दा अगाडि तपाईँ नियन्त्रण गर्न सक्नुहोला बिल्कुल सक्छु नि यहाँले यो काम गरिरहँदा यहाँ सक्रिय हुनुहोला यहाँ सफल हुनुहोला हामी विश्वस्त छौँ आम कैलालीवासी ढुक्क हुन सक्छन् आजको दिनमा तपाईँ आम यतिखेर टेलिभिजन हेरिरहनु भएका आम कैलालीवासी धनगढीवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ तिहार कसरी यो सङ्कटको अभावका कारणमा अभावै अभावको बिचमा पनि यो तिहारलाई कसरी सद्भावपूर्ण
सहज र सफल रूप में कसरी संपन्न गर्नुपर्छ यहाँ को सुझाव यहाँ को सद्भाव यहाँ को शुभेच्छा यहाँ को सन्देश के रहन्छ आम कैलालीवासीलाई तपाईले सामाजिक सद्भाव आफ्नो तह तप्काबाट त्यसलाई चाहिँ नि मेन्टेन गर्नु पर्यो अब यहाँ सामाजिक सद्भाव बिग्रिसकेको छ भन्ने त हामी सबैलाई अनुभूति छ भनेपछि सामाजिक सद्भावलाई कायम गर्नको लागि हामीले यसो गर्दाखेरि बिग्रिन सक्छ भनेपछि त्यो गर्दिनु भएन नि र कुनै पनि कुराको चाहिँ नि बारेमा आफूलाई शंका लागेको छ कुनै गलत व्यक्तिहरू मैले देखिरहेको छु नचिनेका मान्छेहरू हिँडिरहेछन् मुभमेन्ट चाहिँ नि अलिकति अपरिचित मान्छेको छ भने त्यो कुराहरूमा हामीले प्रहरीलाई सहयोग गर्नुपऱ्यो यहाँ त ती मान्छे लडिरहेको हुन्छ कहाँबाट आएर लड्यो को त भन्दा खै थाहा भएन अनि अब हामी पनि त अब चाहिँ नि हामीसँग कुनै त्यस्तो एकदमै चाहिँ नि एक्स्ट्रा ब्रेन त हुँदैन नि भगवान्ले हामीलाई सबै एउटै कुरो दिएको हुन्छ त्यस कारणले हामीलाई अलिकति सूचनाको मलाई अलिकति सूचनामा चाहिँ नि कमी इन्फर्मेसन जुन हामीले अपेक्षा गरेका छौँ त्यो कम पाइरहेका छौँ त्यसैले मैले अब तत्कालै एउटा सार्वजनिक अपिल हामीले चाहिँ नि आजै मैले एउटा चाहिँ गर्दैछु त्यो हामी प्रिन्ट गर्छौँ र अहिले यो धनगढी नगरपालिकाभित्रै हामी चाहिँ वितरण पनि गर्छौँ र म यो कार्यक्रम मार्फत कैलालीका आदरणीय दर्शक वृन्दमा के चाहिँ नि एउटा हार्दिक कैलाली प्रहरीको तर्फबाट गर्न चाहन्छु भने जसरी हामीले दसैँलाई अपराध रहित शान्तपूर्ण गर्न सफल भयौँ त्यसै गरी तपाईँहरूको सहयोग र सूचनाको आधारमा आउँदो तिहार छठ र अन्य दिनहरूमा पनि हामी शान्तपूर्वक अपराध रहित चाहिँ नि आफ्नो चाहिँ नि दिनचर्या गर्न चाहिँ नि सकौँ मेरो यही हार्दिक अपिल हो धन्यवाद यहाँलाई हाम्रो कार्यक्रमसम्म आएर आफ्नो अमूल्य समय व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद र आउँदै गरेको तिहारको पनि यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण एसटिएस परिवार र मेरो व्यक्तिगत तर्फबाट थ्याङ्क यू अब मलाई पनि तपाईँले जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यहाँसम्म बोलाएर आफ्नो स्टुडियोसम्म बोलाएर मेरो चाहिँ आफ्नो दुई शब्द प्रहरीको सोचाइ प्रहरीले गर्ने कार्यहरूको बारेमा आदरणीय जनसमुदाय समक्ष चाहिँ मेरो कुरा राख्ने जुन अवसर मलाई प्रदान गर्नुभयो त्यसको लागि सम्पूर्ण यो एसटिएस फ्यामिलीलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद जयनपुर आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक राजेन्द्र विष्टज्यू उहाँसँगको कुराकानीको क्रमसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पुनः हामी अर्को विशेष कुराकानीको अङ्क लिएर उपस्थित हुने बाचा गर्दै आजका लागि यो कार्यक्रमका सम्पूर्ण युनिटसहित म नवराज धानुक पनि बिदा हुन्छु हवस् त नमस्कार हेर्दै गर्नुहोस् एसटिएस टेलिभिजन